शहर बाजार देखे है। माथि डाँडा मकै डाँडामा ल बेस्तरबाट चाहिँ यस्तो दामी देखियो यहाँबाट। के रे यो ठाउँको नाम? चण्डी डाँडाबाट चाहिँ बेस्तर बजार यति राम्रो देखिँदो रहेछ, यस्तो राम्रो। डाँडा काँडा हरियाली, हाम्रो लमजुङ यति राम्रो छ। यति राम्रो, यति पिस बस्नको लागि यति आनन्द ठाउँ। हरियाली भन्यो हरियाली, डाँडा काँडा भन्यो डाँडा काँडा, हिमालको नजिक हरेक चिजले भरिपूर्ण, हरेक चिजले भरेर गाउँ जाने होइन। यो त रिजर्भ बस जस्तो छ। गाडी गएको काटो यस्तो टिकटक बनाउन नि आउँदो रहेछ, पछाडि हालेर। ए यस्तो हेर्नु त पहाडबाट पुरै झर्नाहरू झरिरहन्छु पुरै। आमामा खतरा अनि है, प्राकृतिक रूपले भरिपूर्ण हाम्रो देश नेपाल, हाम्रो लमजुङ। हाम्रो कच्चीबाट सुरु भयो, यहाँसम्म मात्रै रहेछ पिच चाहिँ, त्यसपछि चाहिँ कच्ची नै रहेछ। यस्तो भिड रहेछ। हाम्रो यस्तो बाटो है, आधा बाटोसम्म पिच रहेछ, आधा बाटोबाट चाहिँ पुरै यस्तो बाटो यस्तो रहेछ है। बाटो सबै यस्तै छ, ठिकै छ बाटो त। यस्तो डाँडा काँडा यति राम्रो देखिँदो रहेछ यहाँबाट। पुरै लालीगुराँसको बोटहरू टन्नै रहेछ। लालीगुराँस फलेको सिजनमा आयो भने चाहिँ एकदम रमाइलो हुन्छ जस्तो छ यहाँबाट चाहिँ। पुरै डाँडा काँडा हरियाली रमाइलो रहेछ। बल्ल घरहरू देखिँदैछ। यो चाहिँ बागलुङ पानी भन्ने ठाउँ रहेछ। यता चाहिँ पुरै तल तल होटेलमा के ल यहाँ चाहिँ पुरै बादलको चाहिँ ओछ्यान जस्तो देखिरहेको छ। यस्तो राम्रो ठाउँ, लमजुङमा पनि यस्तो राम्रो ठाउँहरू छ भन्ने कुरा थिएन, थाहा थिएन। ल बिस्तारै घरहरू देखिँदैछ, कस्तो राम्रो राम्रो घरहरू छ। हामी चाहिँ गन्तव्यतिर नै छौँ, अन्त गइ नै छौँ हामी। Still have fun for now. Oh, we can still have fun for now. बाटो हिँड्ने बाटो यस्तो दामी देखिरहेछ आज, कस्तो राम्रो रहेछ। ल हामी बागलुङ पानी कटेर यो कपुर गाउँ आइपुग्यौँ। यो चाहिँ कपुर गाउँ रे। बागलुङ पानी स्वास्थ्य चौकी रहेछ। बागलुङ पानी नै रहेछ, कपुर पानी रहेछ। बागलुङ पानी स्वास्थ्य चौकी।
यो होला कपुर गाउँ के भयो घले गाउँ आइपुग्यौँ फाइनल्ली हामी परदेशद्वार आइपुग्यौँ वी आर इन घले गाउँ यहाँ अब हामी चिया खान जाने ल गाडीमा तल झर्दै ल कस्तो लाग्यो पछाडि बस्दा रमाइलो भयो यता हेर्नु मलाई देखा ल फाइनली घले गाउँ आइपुग्यौँ होइन ल दिदी कस्तो लाग्यो हजुरलाई एकदमै मौसम कस्तो लाग्यो मौसमले अझै आज अलिक साथ नदिए जस्तो लाग्यो घाम लागेको भए चाहिँ अति रमाइलो जान ल घले गाउँ चाहिँ एकदम राम्रो ल कस्तो लाग्यो भाउजू हजुरलाई घले गाउँ एकदम रमाइलो लाग्यो बस्ने गरी आउनुपर्छ अर्को पिस फिल भइरहेछ है घले गाउँ पर्यटन व्यवस्थापन समिति स्मार्ट भिलेजको सम्पर्क कार्यालय रहेछ है टिकट सिकट काट्ने यताउता सबै कुराहरू चाहिँ यहाँ व्यवस्थापन हुन्छ अरे सम्पर्क गर्न सक्नुहुन्छ है ठ्याक्कै गेटबाट चाहिँ लेफ्ट साइडमा रहेछ घले गाउँमा आएर चिया खाजा खाँदैछौँ समोसा र यो समोसा र दुध चिया खाँदैछौँ समोसा कस्तो मिठो रहेछ है क्रन्ची रहेछ फ्रेस पनि यसरी खाँदैछौँ हामी ल अब यहाँबाट चाहिँ हाम्रो कहाँ अरे अब हामी भुजुङ यात्रा भुजुङमा गएर घनपोखरा हुँदै भुजुङ गएर कति टाइम लाग्छ नि यो घले गाउँबाट लगभग हामी 30 मिनट कति रे बेसरबाट चाहिँ घले गाउँ कति किलोमिटर रे 23 किलोमिटर है हाम्रो 10 अनि हाम्रो उदयपुरबाट चाहिँ बेसरसम्म 9 कि 10 9 किलोमिटर अनि त्यसपछि घले गाउँबाट चाहिँ भुजुङसम्मको चाहिँ 10 किलोमिटर है टोटल चाहिँ यहाँ आउँदाखेरि 23 किलोमिटर बेसरबाट त्यहाँबाट 10 भनेपछि 33 किलोमिटर भयो बेसरबाट चाहिँ भुजुङसम्म अनि त्यहाँबाट चाहिँ +9 गर्दाखेरि 42 किलोमिटर चाहिँ टोटल यात्रा गर्ने रहेछ मादा हामीले है 82 त्यो फर्किँदाको छुट्टै ल अब हामी चाहिँ भुजुङतिर जाँदैछौँ अङ्कल कता जानुभयो त होइन पानी पर्ला जस्तो छ सिम पानी पर्यो ल समोसा र चिया एकदम मिठो थियो हामीले समोसा र चिया इन्जोय गरिसकेपछि हाम्रो यात्रा भुजुङतिर खै अङ्कल त्यसरी भित्रभित्रै त मैले घले गाउँको भित्रभित्रै चिया खाइसकेपछि चाहिँ हामी भुजुङतिर जाँदैछौँ बाटो चाहिँ यस्तो अलिक कन्जेस्टेड रहेछ है बाटो चाहिँ यस्तो बाटो रहेछ है बाटो चाहिँ त्यति राम्रो चाहिँ रहेनछ आधी बाटोसम्म राम्रो आधी बाटो कच्ची आधी बाटो पिच त्यस्तो रहेछ यो मौसमको बाटो चाहिँ त्यस्तो रहेछ बाटो चाहिँ त्यति राम्रो चाहिँ होइन है यस्तो टुरिज्म है यहाँ त टन्नै आउँछ नि है नेपालभित्रका पनि आउँछन् विदेशीहरू पनि आउँछन् अनि बाटो चाहिँ सररै बनाइदिनु पर्ने हो कि पहिलेबाट नि होइन नि है घले गाउँ त नमुना गाउँ हो नि त विश्वकै ल यतिको बाटो भयो भने चाहिँ हामी चाँडै नै पुग्छौँ होला है अब चाहिँ यतिको ठिकै सम्मसम्म बाटो रहेछ टाढामा देखेको चाहिँ घनपोखरा रहेछ त्यो टाढामा देखेको घरहरू चाहिँ पुरै घनपोखरा रहेछ ए मर्स्याङ्दी गाउँपालिका सबै मर्स्याङ्दी गाउँपालिका कि नगरपालिका ल घनपोखरा तल चाहिँ कहाँ पुग्ने हो ल पहाडी भन्नुहोस् पछाडि बाटोबाट गयो भने चाहिँ खुदी पुगेको रहेछ अस्ति म गयो बाटो गयो यस्तो रहेछ अलिक कच्ची नै रहेछ बाटो चाहिँ खुदी जाने त्यो चाहिँ घनपोखराको गेट रहेछ गाइस अस्ति हामी गएको थियौँ होइन हुनु थियो अरे
घुम्न लायक त कति ठाउँहरू छ भ्याइन होला मिनिमम 2 दिन त हुनपर्छ एकदमै बिहान आयो भने भ्यान्छ भ्याइन्छ त्यो अस्तिको टिटेर जस्तो आयो भने भ्याइन्न 7 बजे 8 बजे घर खान्छ ल हामी चाहिँ भुजङतिर जाँदैछौँ ल यो देख्नु हो हामी त्यो टाढा छिचोलेर चाहिँ यसरी जाँदैछौँ त्यो बस्दिन त आज यसरी बाइक स्कुटरहरू पनि मजाले आउँदो रहेछ स्कुटरमा त गाह्रो हुन्छ होला यो बाटो त कसरी आएर म त सक्दिनँ म पनि सक्दिनँ यस्तो बाटो अस्ति जिताकोट जाँदा क्या दुःख पाएँ स्कुटरहरू पनि यसरी मजाले आउँदो रहेछ मजाले आउँदो रहेछ बाइक स्कुटरहरू पनि बाटो त ठिकै हो पहिरोले बाटो चाहिँ खत्तम बनाएको रहेछ यस्तो ढुङ्गाहरू बाटोमा खसेर तल चाहिँ छङ्गाछुर भिड छ यस्तो हामी त यस्तो एडभेन्चरै गऱ्यौँ नि आज त है पुरा ढुँडीहरू माथि माथि आएर के बाटो पनि खत्तम हामी भुजुङ गाउँ त आइपुग्न लाग्यौँ तर बाटो यस्तो खत्तम रहेछ अनि यो तुयालोले गर्दाखेरि चाहिँ आजको भुजुङ गाउँ चाहिँ हामीले हेर्न पाउन्न होला जस्तो लागिसक्यो बादल फाट्दै हुन्छ यस्तो भुजुङ गाउँमा आइपुग्यौँ तर आजको मौसमले हाम्रो साथ ल अलिअलि चिया बगान पनि देखियो यो चाहिँ चिया बगान रे तर मौसमले गर्दाखेरि चाहिँ केही पनि देखिएन तर यो चाहिँ चिया बगान रहेछ यो पुरै चिया बगान रहेछ है ल यहाँ तल तल चाहिँ मिटिङ खोला हुँदै हामी यस्तो रमणीय दृश्य हेर्दै हामी भुजुङको बाटो हिँडिरहेछौँ मिदुङ खोला है मिदुङ खोला आजको दिन कस्तो भयो एउटा समोसा र चिया पचिसक्यो क्या पचिसक्यो अङ्कल सकिसक्यो अब खाने गएपछि कस्तो लागिरहेको आजको दिन कस्तो भयो अझ टिकटक बनाउनै बाँकी छ है फोटो खिच्नै बाँकी छ फोटो सेसन हुनै बाँकी छ अलिकति यता लाउनु। के छ भर्खरै खै अब अलिक बाटो चिप्लो है सायद यहाँको बाटोहरू चाहिँ बन्दै होला यसरी ढुङ्गाहरू बिछाइरहेको यहाँ चाहिँ बन्छ होला नयाँ सरकार आछ नयाँ सरकारले केही न केही त गर्ला नि तर मनाङमा है घन्टी पूर्व हो हामी त हजुरको रुख ढलिसक्यो अनि कहाँ ढल्छ आमा फाइनली वी आर इन भुजुङ ए हामी चाहिँ फाइनली भुजुङ आइपुग्यौँ ल भयो ओर्लिनुहोस् आज कस्तो लाग्यो पछाडि बसाइ फाइनली हामी चाहिँ भुजुङ भिलेज आइपुग्यौँ हेलो दिदी कस्तो लाग्यो सबैजना जानु न एकचोटि हो त्यो बोर्डको अगाडि कस्तो लाग्यो हजुरहरूलाई आज बाटो चाहिँ अप्ठ्यारो तर यहाँ आउँदा चाहिँ कति रमाइलो फिल भएको है अलि घरहरू देखिन थाल्यो यहाँबाट भुजुङ गाउँ चाहिँ यस्तो रहेछ यति राम्रो देखिँदो रहेछ यहाँबाट भुजुङ गाउँहरू यो चाहिँ नियाराको बोट नियाराको बोट यस्तै बाटो बाटो यस्तो फलहरू देख्न पाइन्छ
हेलो म्याडम कता जाँदै हुनुहुन्छ हजुर ट्विन पनि रहेछ नि त है ए ट्विन पनि रहेछ नि त सामानहरू बोक्ने ट्विन होला है यो ए यो ट्विनको मोटर रहेछ है यो यहाँबाट चाहिँ तान्ने भन्नाले सामानहरू ओसार्ने रहेछ त्यो यस्तो राम्रो भुजुङ गाउँहरू देखिन थाल्यो कि फाइनल्ली यति राम्रो गाउँ यति राम्रो देखिन थाल्यो साह्रै राम्रो रहेछ र यस्तो यस्तो बाटो रहेछ सबै ढुङ्गाले बिछाएको बाटोहरू छ ए आँगन आँगनमा यति राम्रो फुलहरू एकदम राम्रो ठाउँ एकदम आनन्दको ठाउँ छ यो चाहिँ भुजुङ गाउँको चाहिँ ठाँटी भवन रहेछ है यस्तो रहेछ यहाँ अब विभिन्न कार्यक्रमहरू गर्नको लागि अथवा प्रोग्रामहरूको लागि चाहिँ यो ठाँटी भवनमा हुन्छ होला यस्तो रहेछ ठाँटी भवन है भुजुङ ठाँटी भवन यस्तो रहेछ विभिन्न सांस्कृतिक कार्यक्रमहरू देखाउनु थाल्नु चाहिँ ल धारा पनि रहेछ है यस्तो भुजुङ भिलेजमा चाहिँ यस्तो राम्रो धाराहरू पनि रहेछ सातवटा धाराहरू रहेछ है यस्तो राम्रो आमाहरू उहाँ गाउँ गर्दै हुनुहुन्छ आमा हेलो हेलो आमा तुयालोले पुरै देखिँदो रहेछ यो मजाले देखिँदो रहेछ यहाँबाट फेरि तुयालो आउन थाल्यो ल हामी चाहिँ अब फर्किँदैछौँ भुजुङबाट फोटोसोटो खिच्यौँ अब हामी चाहिँ फर्किँदैछौँ भुजुङबाट मलाई यस्तो म्युजियम रहेछ अब यहाँभित्र चाहिँ बन्द भएर हामी जान पाइएनौँ फाइनली हामी चाहिँ अलि सर्टकट बाटो सङ्ग्रहालयको बाटो चाहिँ फर्क्यौँ अघिको पार्किङ स्थलमा आइपुग्यौँ ल हामी चाहिँ भुजुङबाट निस्कियौँ रमाइलो भयो है भुलेको पनि है मौसम चाहिँ भुल्यो तर रमाइलो भयो जोस् अब एकछिन घले गाउँमा बसिन्छ होला यस्तो बाटो पनि यसरी बसाएर बेगनस्थानको बस रहेछ पोखराको ल फाइनली हामी भुजुङबाट चाहिँ फर्किसक्यौँ फाइनल्ली हामी भुजुङबाट चाहिँ फर्कियौँ घले गाउँ अब हामी चाहिँ त्यो डाँडामा गएर चाहिँ अलिअलि फोटो सेसन गर्छौँ अनि त्यसपछि चाहिँ हामी ब्याक टु बेसी सहर अनि त्यसपछि उदयपुर हामी चाहिँ ल हामी चाहिँ घले गाउँको फोटो सेसन गर्ने ठाउँमा आइपुग्यौँ यहाँबाट चाहिँ पुरै गाउँ देखिन्छ यस्तो राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट ल घले गाउँबाट चाहिँ यस्तो भ्यू देखिँदो रहेछ ए घले गाउँ
साँझको 6:30 बजिसकेको छ र यहाँ चाहिँ भोलि गाउँमा चाहिँ यस्तो भिडभाड छ, मान्छेहरू आउने क्रम अझ धेरै छ। यो सबै चाहिँ आज घले गाउँमै बस्ने ग्रुपहरू होला। यस्तो धेरै गाडीहरू छ, मान्छे त्यस्तै छ। ल हामी चाहिँ निस्किन लागेको घले गाउँबाट। ल आज चाहिँ हाम्रो जर्नी एकदम राम्रो भयो, एकदम रमाइलो भयो र राम्रोसँग चाहिँ हाम्रो आजको डे स्पेन्ड भयो अनि वी आर सो ह्याप्पी टुडे। बाई बाई। अब नेक्स्ट टाइम कहिले हुन्छ बस्ने गरेर आउनु पर्छ दिदी। ल रमाइलो हुँदो